आज म हजुरलाई अलिकति थोरै ट्राइकोडर्माको बारेमा जानकारी दिन गइरहेको छु र हामीले अहिले के गरिरहेछौँ भने आम्दानी लिनको लागि गुणस्तरीय उत्पादन ज्यादा आम्दानी लिनको चक्करमा विभिन्न खालका शरीरलाई पनि प्राणघातक पुर्याउने खालका विषादीहरू प्रयोग गरिरहेछौँ, जसले गर्दा हामीलाई विभिन्न किसिमका असर गरिरहेछ। त्यसको साथसाथै हामीले हाम्रो आफ्नो मातृभूमिलाई विषादयुक्त बनाइरहेछौँ। आफ्नो जमिनमा विषादी प्रशस्त हाल्नु भनेको आमालाई विष खुवाउनु सर हो। हाम्रो आफ्नो मातृभूमिलाई हामीले विष पिलाइरहेका छौँ र यो विषलाई कम गर्नको लागि हामीले जैविक विषादीहरू पनि हामी उपयोग गर्न सक्छौँ। हामी त्यो नगरिकन सजिलै पाउने, बजारमा किन्न पाउने, कुनै पनि सोच सङ्कोच नमानिकन बजारमा पाएको रासायनिक विषादीहरू ल्याएर हामी हाम्रो आफ्नो आमा अथवा माटोलाई हामीले विषादयुक्त बनाइरहेछौँ। हामीले पहिला पनि पढ्ने बेला पढ्नु पर्थ्यो, त्यतिखेर माटो नै मानिसको प्राण हो भन्ने पढ्नु पर्थ्यो। यदि माटो भएन भने यो संसारमा हामी जीवित रहन सक्दैन। माटो र मानिसको सम्बन्ध भनेको नङ मासु जतिकै सम्बन्ध छ, मातृभूमिको सम्बन्ध छ। त्यसको लागि आज म चाहिँ बिरुवामा स्वस्थ बिरुवा उत्पादन गर्नको लागि, हुर्काउनको लागि, गुणस्तरीय उत्पादन गर्नको लागि विषादी प्रयोग नगरिकन पनि हामीले उत्पादन गर्न सकिन्छ, गुणस्तरीय उत्पादन गर्न सकिन्छ भन्ने कुरा जानकारी गराउनको लागि म यो सानो भिडियो क्लिप्स हजुरलाई प्रस्तुत गर्दैछु। र मलाई लाग्छ हजुरहरूले यो भिडियो हेरिसकेपछि मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुनेछ। र म के जानकारी गराउन गइरहेको छु भने ट्राइकोडर्माको बारेमा अलिकति जानकारी गराउन गइरहेको छु। ट्राइकोडर्माको बारेमा अलिकति हजुरलाई जानकारी गराउन गइरहेको छु, जसमा चाहिँ ट्राइकोडर्मा के हो त भन्ने कुरा। ट्राइकोडर्मा ढुसी हो र ट्राइकोडर्माहरू दुई प्रजातिका भनेका छन्, ट्राइकोडर्मा भिरिडी र ट्राइकोडर्मा harzianum, जसमा पनि अहिले ट्राइकोडर्माहरूका सबै जातहरू प्रायः जसो गरी माटोमा नै पाइन्छ। र ती माटोमा हामीले विष हालेर क्लोरोपाइरिफस, साइपरमेथ्रिन हालेर हामीले खत्तम गरिरहेका छौँ। र ती ट्राइकोडर्माहरू यिनीहरूलाई हामीले जुन जङ्गलको माटोबाट ल्याएर पनि हामीले बनाउन सकिन्छ। यिनीहरूलाई माटोबाटै निकालेर नै कल्चर गर्न सकिने खालका ढुसीहरू हुन्। र केही उपजाति बिरुवाहरूको वरिपरि नै चुप्प भएर बस्ने, रोगका जीवाणुलाई खाएर वा कुनै पनि तरिकाले कम गरी उत्पादन बढाउनलाई सहयोग पुग्दछ। तसर्थ यस्ता उपजातहरू माटोमा वा बिउमा कुनै पनि तरिकाबाट मिलाउन सकिन्छ वा छर्न सकिन्छ। एकपटक यस्ता ट्राइकोडर्माहरू जराको सम्पर्कमा आएपछि जुप्पामा बन्दछन्। माटोका सतहभन्दा तलसम्म प्रयोग गरिएको ट्राइकोडर्माहरू 18 महिनासम्म उपयोगी सङ्ख्यामा नै पाइन्छ। तर कुनै उपजातिहरूमा चाहिँ यस्तो क्षमता हुँदैन, त्यतिसम्म नरहन सक्छ। र यो ट्राइकोडर्माहरू विभिन्न जीवहरूको नियन्त्रण गर्नको लागि प्रयोग गर्न सकिन्छ। यो ट्राइकोडर्मा ढुसीहरूलाई विभिन्न रोगको जीवाणुलाई नियन्त्रण गर्ने काममा प्रयोग गरिन्छ। यो ढुसीहरू विशेषतः माटोबाट सर्ने रोगहरूलाई नियन्त्रण गर्न प्रयोग गर्न सकिन्छ र यसले बिरुवाहरूलाई बढ्नलाई पनि सहयोग पुर्याउँदछ। यस ढुसीले जराको विकासमा वृद्धिलाई, बिरुवा हुर्कने र विकसित गर्न मद्दत गर्छ। ट्राइकोडर्मा ढुसीजन्य जैविक विषादीले माटोजन्य बिउबाट सर्ने
विभिन्न किसिमका रोगहरूलाई नियन्त्रण गर्न प्रयोग गरिन्छ, जस्तो कि जरा, डाँठ र फेद कुहिने रोगलाई नियन्त्रण गर्न सकिन्छ ट्राइकोडर्माको प्रयोगले। ब्याक्टेरियल ब्लाइटलाई नियन्त्रण गर्न सहयोग गरिन्छ। यसका साथसाथै गानो कुहिने रोग, जस्तो कि अदुवाहरूको गानो कुहिने रोगमा पनि यो ट्राइकोडर्मा प्रयोग गर्यो भने त्यो कम गर्न सकिन्छ। त्यसको साथसाथै पातमा दागहरू देखिने रोगहरूलाई कम गर्न सकिन्छ। त्यस्तै गरेर टमाटर र वैलाउने रोगलाई पनि कम नियन्त्रण गर्नलाई सहयोग पुर्याउँछ। र अर्को कुरा, आलु र गोलभेडाको डडुवालाई पनि यसले नियन्त्रण गर्छ, डडुवा लाग्न दिँदैन। र अर्को लसुनको जरा कुहिने रोग, सडन रोगलाई पनि नियन्त्रण गर्नलाई यसको प्रयोग गर्न सकिन्छ। र अर्को पातको फेद सड्ने रोग, पातको फेदमा सड्ने रोगलाई पनि कम गर्न सकिन्छ। अर्को क्लब रुट, गाँठे रोग, मैले खुद प्रयोग गरेको थिएँ सागमा। यो चाहिँ प्रस्तुत अलि बढी मात्रामा हामीले प्रयोग गऱ्यो, ओसिलो माटोमा प्रयोग गऱ्यो भने यो क्लब रुट, गाँठे रोग पनि पूर्ण रूपमा निवारण गर्न सकिन्छ, जसले गर्दा हामीले गुणस्तरीय उत्पादन गर्न सकिन्छ। त्यसको साथसाथै यो ब्लाइट रुट अनि अरू भाइरसहरूलाई पनि कम गर्न सकिन्छ। र यो ट्राइकोडर्मा चाहिँ एकचोटि खरिद गरिसकेपछि सधैँभरि उपयोग गर्न सकिन्छ, जसले लागत नै पर्दैन, जसले गर्दा हामीले ढुसीनाशक विषादीहरू प्रयोग गर्नै पर्दैन। हामीले आज बिरुवा सार्यो र त्यसको फेदमा 1 लिटर ट्राइकोडर्मा 10 लिटर पानीमा मिसाएर प्रत्येक फेदमा 250 देखि 500 ml प्रयोग गर्ने हो भने त ढुसीनाशक विषादी नै प्रयोग गर्न पर्दैन। र यो ट्राइकोडर्मा प्रयोग गरिसकेपछि हामीले सहज रूपमा सस्तोमा आम्दानी लिन सकिन्छ, गुणस्तरीय उत्पादन गर्न सकिन्छ, धेरैभन्दा धेरै परिणाममा उत्पादन लिन सकिन्छ, ज्यादा आम्दानी लिन सकिन्छ र हामीले विषादीको चक्करमा पर्नु पर्दैन। र ट्राइकोडर्मा हामीले प्रयोग गर्यो भने यसमा चाहिँ ढुसीनाशक, कीटनाशक, विषादीहरू पनि प्रयोग गर्नु पर्दैन र हामीले वातावरणलाई पनि कुनै खलल पुर्याउन नबिगारिकन उत्पादन गर्न सकिन्छ। र यो चाहिँ पातमा छर्किन्छ, माटोमा छरेर अथवा माटो झोल बनाएर माटोमा प्रयोग गर्न सकिन्छ। र यसको झोल कसरी बनाउने भन्ने कुरा म अर्को भिडियोमा हजुरहरूलाई जानकारी गराउने नै छु। र त्यो भिडियो अर्को भिडियोसम्म हजुरले प्रतीक्षा गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसको कल्चर बनाउनको लागि चाहिँ के चाहिन्छ, के वस्तु हालेर कल्चर गर्न सकिन्छ, कति दिनमा कल्चर गर्न सकिन्छ र कल्चर गरेर कति मात्रामा उपयोग गर्न सकिन्छ, यसमा अरू के यही मात्रै हो कि अरू जैविक ढुसीनाशक अथवा ब्याक्टेरियानाशक हामी मिसाएर प्रयोग गर्न सकिन्छ। यी बारेमा जानकारी जानकारी पाउनको लागि हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो रेडी भइसक्यो ट्राइकोडर्मा रेडी भइसकेको छ। यो चाहिँ मैले अस्ति चितवन टुर जाँदाखेरि, ट्रेनिङ जाँदा चितवनको संरक्षित संरचनाभित्र तरकारी खेतीको तालिम जाँदाखेरि वहाँबाट मैले स्याम्पल पिस लिएर आएको थिएँ 1 लिटर। त्यसैको बनाएको तयारी भइसकेको छ। त्यो तयारी चाहिँ हामीले 1 लिटरलाई 10 लिटर पानीमा प्रयोग गर्ने हो भने बिरुवा अथवा माटोमा हुने विभिन्न जीवाणुहरू खत्तम गर्छ, जसले चाहिँ बिरुवा वैलाउने रोग, बिरुवामा लाग्ने डडुवा रोग, सानो बिरुवा ब्लाइटहरू, गाँठ कुहिने रोग, ड्याम्पिङ अफहरू, यी सम्पूर्णलाई हामीले निवारण अथवा न्यूनीकरण गर्न सकिन्छ, जसले गर्दा बजारमा पाइने ढुसीनाशक विषादीहरू किन्न आवश्यक पर्दैन। लगभग यो एकचोटि ल्याएपछि यसको लागत शून्य नै हुन्छ। शून्य लागतमा हामीले घरमा नै बनाउन सकिन्छ, जुन चाहिँ बहुत उपयोगी छ। यदि किसानहरूले यो प्रयोग गरेर उत्पादन बढाएन, किसानले शून्यमा उत्पादन बढाउन सक्यो भने किसानहरू फाइदामा जान्छ। बजारमा पटक किनेको विषादीले हामी धेरै
म आफै पनि खुद भोगिरहेको धेरै मारमा छौँ हामी। बिरुवा आज सार्यो, बजार गयो, फङ्गिसाइड लियो, आयो, फङ्गिसाइड प्रयोग गर्यो, सिद्धिन्छ, फेरि किन्न गयो, फेरि किन्यो, फेरि ल्यायो, जसले गर्दा हामी फाइदा भएन घाटामा जान सकिन्छ। र जति विषादी बढी प्रयोग गर्यो माटो त्यति बिग्रिन्छ, माटोको भौतिक अवस्था बिग्रिन्छ। त्यसैले हामीले आफ्नो माटोलाई अथवा मातृभूमिलाई, आमालाई, उत्पादन दिने मातृ आमालाई चाहिँ विषमुक्त बनाऊ, जसले गर्दाखेरि राम्रो उत्पादन गर्न सकिन्छ। यदि हाम्रो आमा नै विष भयो भने त्यसबाट निस्किने सन्तान सन्ततिहरू के होला, त्यसलाई हामीले सोच्ने बेला आएको छ। जसले गर्दाखेरि त्यो विष कम गर्नको लागि हामीले विषादी प्रयोग नै नगर्ने हो, बिस्तारै बिस्तारै विषादीलाई हटाउँदै जाने। जसमा मैले एउटा लक्ष्य लिएको छु, प्राकृतिक खेती, प्रकृति रूपमै हुने खेती। जस्तो जङ्गलमा हेर्नुहोस् त, जङ्गलमा कति राम्रोसँग बिरुवाहरू हुर्केको छ, बढेको छ, केही नहाल्दा हामी त्यहाँ गएर विषादी, कसैले विषादी हालेको छैन, ढुसीनाशक हाले तर पनि उत्पादन भइरहेछ। हामीले पनि त्यसै गरेर त्यही जङ्गलमा भएको माटोलाई ल्याएर त्यसलाई चाहिँ सङ्ख्यामा वृद्धि गरेर अरू केही पनि नहालिकन उत्पादन गर्न सकिन्छ। त्यसको बारेमा चाहिँ तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ, जसमा चाहिँ त्यसमा सञ्जीवनी, झोलमल, जीवामृत, बीजामृत, अग्नेस्त्र, ब्रह्मास्त्र, निमास्त्र, यी कुराहरू जान्नको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो मल, यो ढुसीनाशक ट्राइकोडर्मा प्रयोग गरेर मैले काउली सारेको छु। मैले त्यो काउलीको बारेमा हजुरहरूलाई एक थोरै यहाँ भिडियोमा देखाउन गइरहेको छु, त्यो पनि हेरेर तपाईँहरूले उगाउनु होला। जसमा युरिया मलको प्रयोग गरेको नै छैन मैले। ल हेर्नुहोस् हजुरहरूले, यो चाहिँ युरिया कुनै पनि रासायनिक मल प्रयोग नगरिकन कम्पोस्ट मल र यो ट्राइकोडर्मालाई उपयोग गरेर उत्पादन गरिएको बाली हो मेरो। हेर्नुहोस्, मैले टमाटरहरूलाई पनि सकेसम्म विषादी नै युज गर्दिनँ। यो काउलीहरूलाई पनि यदि तपाईँले कम्पोस्ट मलहरू राम्रोसँग उपयोग गर्नु भएको छ भने त्यसको कुनै अरू त्यस्ता रोग किरा हेर्नुहोस्, यहाँ लागेको पटक्कै लागेको छैन, किराहरू पटक्कै त्यति लागेकै छैन। र हेर्नुहोस् कति स्वस्थ बेर्नाहरू, बिउ बोर्डहरू छ। यसको लागि तपाईँ बिरुवा सार्ने बेला एकचोटि आज सार्नु भने आजै यो ट्राइकोडर्मा 1 लिटर ट्राइकोडर्मा 10 लिटर पानीमा मिसाउनुहोस् र प्रत्येक फेदमा 250 देखि 500 ml पर्ने गरेर हालिदिनुहोस्। त्यसको सक्नुहुन्छ भने अर्को पटक पानी हाल्ने बेला हाल्नुहोस्, अझ सक्नुहुन्छ भने अर्को पटक पानी हाल्ने बेला हालिदिनुहोस्। तर त्यो ट्राइकोडर्मा हाल्ने बेला जमिन चाहिँ भिजेको हुनुपर्छ, जसले गर्दा जरामा कुनै पनि सङ्क्रमण हुँदैन। हेर्नुहोस्, यसमा जरामा सङ्क्रमण नभएपछि स्वस्थ स्वस्थ बिरुवा हुर्काउन सकिन्छ। स्वस्थ बिरुवा हुने बित्तिकै स्वस्थ फल हुने बित्तिकै गुणस्तरीय फल हुने बित्तिकै उत्पादनमा वृद्धि हुने बित्तिकै हामी जस्तो किसानहरू मुनाफामा जान सकिन्छ। यदि हामीले यो विधि अवलम्बन गरेनौँ भने बजार भाउ गिर्दो छ र उत्पादन लागत बढ्दो छ भने लास्टमा खेतीलाई त्याग्नुपर्ने अवस्था आउँछ। त्यसैले किसान साथीहरू सबैले अब बुझ्ने बेला आएको छ, विचार गर्नुपर्ने बेला आएको छ। कसो गर्दाखेरि कम लागतमा बढी मुनाफा लिन सकिन्छ त्यो बारेमा सोच्नुपर्ने छ र स्वस्थ बाली, गुणस्तरीय बाली उत्पादन गर्नुपर्नेछ र विषादी मुक्त बाली उत्पादन गर्नुपर्नेछ, जसले गर्दा उपभोक्ता पनि खुसी, त्यसका साथसाथै हामी उत्पादन गर्ने किसानहरू पनि खुसी। किनकि हामीले विषादी धेरै खेलाउनु परेन भने हाम्रो स्वास्थ्यलाई पनि विषादीले असर गर्दैन। यदि हामीले रासायनिक विषादीहरू धेरै खेलायौँ भने रासायनिक विषादीले धेरै असर गर्न सक्छ, जसमा चाहिँ WBC, RBC, प्लेटलेस, यिनीहरूलाई पनि कम गर्ने अथवा खतम गर्न सक्ने, यसको कमी देखाउन सक्ने 3-4 वर्ष 5 वर्ष लगातार विषादी खेलायन त्यसको असरहरू देख्न गइरहेछ। मुटुको समस्या, यी कुराहरूलाई हामीले न्यूनीकरण गर्नको लागि यस्ता जैविक विषादी, जैविक ढुसीनाशक, जैविक ब्याक्टेरियानाशक प्रयोग गरेर पनि बाली उत्पादन गर्न सकिन्छ, जसले शरीरलाई, स्वास्थ्यलाई कुनै पनि असर गर्दैन। भने हामी किन दौडधुप गर्ने रासायनिक विषादी दौडधुप गरेर रासायनिक विषादी किनेर खेती गर्ने त भन्ने कुरा हो। हस् त।
हजुरहरू यो भिडियो सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। म चाहिँ अहिले नयाँ कृषि अभ्यास गर्दैछु, जुन चाहिँ प्राकृतिक रूपमै खेती गर्नको लागि यो अभ्यास गर्दैछु। यो जानेको कुरा, मैले सिकेको कुरा हजुरहरूलाई जानकारी गराएको छु। यसमा हेर्नु होला, बरु रासायनिक विषादी हालेको भए कता कता के नमिलेर बोट मर्न सक्थ्यो होला बच्चामै, तर यहाँ जति बेर्ना लगाएको थियो सबै बेर्नाहरू एक बोट पनि मरेको छैन, सबै स्वस्थ रूपमा हुर्केर आएको छ। त्यसको कमाल भनेको ट्राइकोडर्माको कमाल हो। हस् त, हजुरहरूलाई अहिले धन्यवाद।